तपाईहरुलाई हाम्रो युट्युब च्यानल टुडे न्यूज नेपालमा स्वागत छ। 24 घण्टा ताजा समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला र भिडियो हेरिसकेपछि तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नु होला। पहिरोमा घर पुरिदा कालीकोटमा 9 जनाको मृत्यु भएको छ। कालीकोटको नरहरिनाथ गाउँपालिकामा पहिरोले घर पुरिदा 9 जनाको मृत्यु भएको हो। गाउँपालिकाका अध्यक्ष धीर बहादुर विष्टले नरहरिनाथ नगरपालिका 4 गोदी र 7 बाङ्गामा पहिरोमा घर पुरिदा 9 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। अध्यक्ष विष्टले भने पहिरोमा 2 जना घाइते भएका छन्। घाइतेहरूको उद्धार गरी स्थानीय अस्पतालमा उपचार भइरहेको छ। मृतकहरूको पहिचान खुलेको छैन। घटनास्थल सदरमुकाम मानमाबाट करिब 18 कोस टाढा छ। घटनाको जानकारी पाए लगतै प्रहरी घटनास्थलमा परिचालन गरिएको जनाइएको छ। त्यस्तै गरी दाङमा पहिरोले घर पुरिदा 2 जनाको मृत्यु भएको छ। साकिने निवासी देवीराम नेपालीको घरमाथिबाट पहिरो आउँदा उनकी 26 वर्षकी श्रीमती बाटुली नेपाली र 2 वर्षकी छोरी आयुष्मा नेपालीको मृत्यु भएको हो। सुतिरहेको बेला बिहान 3 बजे 81 घरमाथिको कान्ला भत्केर घर पुरिदा उनीहरूको मृत्यु भएको स्थानीयको भनाइ छ। पहिरोले घरको आधा भाग भत्काएको छ। अन्य क्षति विषय विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। धारिलो हतियार खुकुरी प्रहार गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मेलम्ची नगरपालिका 4 बस्ने थानकुनेका सोमबहादुर तामाङलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी निरीक्षक फलबहादुर तामाङले जानकारी दिएका छन्। सोही ठाउँका साइला तामाङसँग सामान्य भनाभन हुँदा सोमबहादुरले खुकुरी प्रहार गरेका थिए। खुकुरी हानेको सूचना पाउनसाथ इलाका प्रहरी कार्यालय मेलम्ची र भोटे चौरको टोलीले सोमबहादुरलाई घर नजिकै लुकिरहेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। गम्भीर घाइते साइलाको दीर्घायु अस्पताल काठमाडौँमा उपचार भइरहेको प्रहरी निरीक्षक तामाङले बताएका छन्। त्यस्तै गरी आइतबार आफ्नो छोरालाई खुकुरी प्रहार गरी घाइते बनाउने बाबु पक्राउ परेका छन्। मेलम्ची 12 थाक्लेका 57 वर्षीय नवराज तामाङले आफ्नै छोरा 28 वर्षीय पूर्ण बहादुरलाई खुकुरी प्रहार गरेका हुन्। घरायसी विवाद भएको र खुकुरी प्रहार गर्दा पूर्ण बहादुरको टाउको घुँडा पैतला लगायत भागमा काटिएको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी निरीक्षक तामाङले जानकारी दिएका छन्। गम्भीर घाइते पूर्ण बहादुरको धुलीखेल अस्पतालमा उपचार भइरहेको प्रहरी निरीक्षक तामाङले बताए। घटना थाहा पाउने बित्तिकै पुगेको प्रहरी टोलीले घर नजिकैबाट खुकुरी प्रहार गर्ने बुबा नवराजलाई नियन्त्रणमा लिएर जिल्ला अदालत सिन्धुपाल्चोकमा पेश गरेको छ। अदालतले 10 दिन थुनामा राखी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको प्रहरी निरीक्षक तामाङले जानकारी दिएका छन्। घाइतेको अवस्था खतरामुक्त रहेको उनले बताएका छन्।